मेरी आमा चाहिँ बेस्ट आमा इन द वर्ल्ड हो क्या हेलो गुड मर्निङ सबैजनालाई वेलकम टु हाम्रो फ्यामिली ब्लग आज पनि फेरि मैले गार्डनको डे 4 भिडियो लिएर आएको छु हैन यो चाहिँ हामीले गार्डन सुरु गर्नुभन्दा अगाडि मैले चाहिँ घाँस काटेँ हैन किनभने यो धेरै लामो भएको थियो घाँस अनि त्यो हुनाले गर्दाखेरि घाँस काटेँ हैन घाँस काट्दा काट्दै त्यो धेरै लामो भएर होला पुरै त्यो के हुन्छ नि गाडी चाहिँ बिचमा झ्याप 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 गरेर रोकिरहेको थियो हैन र पनि अब रोकिँदै गर्छ अनि त्यहाँबाट आफूले काट्न पनि छोडिएन हैन दुःख सुख गरेर जस्तो के हो यो हिलोमा अनि दाँते चलाए जस्तो यो हिलोमा पटाइ लगाए जस्तो धान रोप्नलाई पटाइ लगाए जस्तो टक्कसँग खुट्टा चाहिँ यस्तो गऱ्यो भने पानी ततर आउँछ यहाँ चाहिँ नि अब नगर्दा नहुने किनभने हिलोमा धेरै लामो लामो आउँछ नि अब एक राख्यो भने अनि हिलो सुकेपछि बरु रोक्दै भए पनि गर्दा हुन्छ क्या अब नका अब आज नै गर्यो भोलि यो चाहिँ किन यहाँ थुपारेको नि यो घाँसहरू यो चाहिँ एकदम राम्रो उयो हुन्छ क्या मल त्यो बारीको लागि वाउ मेरो छोरीले पानी ल्याइदिएको थ्याङ्क यू ड्याडीलाई हेरे हामी मिली खान्छौँ मम्मी ड्याडी हुन्छ छोरी हामी नि मिली खान्छौँ ल थ्याङ्क यू हुँदैन यस्तो गतिले भित्र जानुभन्दा चाहिँ बाहिर किनभने सकेको छैनौँ नि त बाहिरै बसेर खाएको दालसँग अनि रायोको सागसँग यो के भन्छ छुर्पी हालेर दाल दामी भएछ कहिले सक्नु आम्मामा थोरै छैन अझै यो घाँस त अलमोस्ट डन हुन आँटिसक्यो यता बुढा काम त्यस्तै बिचारा भोक लाएर भोकले पुरै रकिनु भएको थियो क्या सास आयो बिहान कति हामी 9 बजीदेखि स्टार्ट गरेको नि 8:30 देखि 9 बजीदेखि भनौँ न यता मेरो छोरीले पानी ल्याइदिए थ्याङ्क यू छोरी ड्याडीलाई पनि जाऊ देऊ मैले खाइसकेँ त छोरो आफ्नो संसार छ कसैको के हो नानी त्यो गेम रोबक्स कसैको गेम कसैको छोरी सानी छोरी के खाएको दही ए कसैको दही आमा गाह्रो छ कसैको के हो बेबी भात कसैको भात तिमीले खाइसक्यौ यता बस्नु छोरी उताबाट आउनु कताबाट हो यहाँबाट एकछिन म बाटो बनाइदिन्छु ल वेट ल घाँस पनि बुढियाले काटिसकिन् भन्दा पनि यहाँ चाहिँ एकदमै हिलो अलिकति गहिरो ठाउँ छ अलिकति गहिरो हुँदाखेरि यति चाहिँ छोड्नु परेछ यहाँ त जान पनि क्याच हिलो छ यति चाहिँ छोडिछन् ठिकै छ अब अलिक मजाले घाम लागेर सुकेको बेला कम्प्लिट गर्नुपर्छ मजाले घाम लागेको छ चट्ट घाँस काट्दै गलेर बुढिया चाहिँ पुरै रिल्याक्समा मासु चपाउँदै खोइ त मासु चाहिँ आज छैन के को व्रत ए अँ म त ऊ के अरे के ल्याएर बनाऊ भन्दै थिएँ मासु व्रत तोड्ने खाएपछि टाइम वेस्ट हुन्छ कि थोरै छैन काम यहाँ हेर्नु अब अझै दूर छ यहाँ पनि टुक्रा खुट्टा कस्तो भएछ यत्रो जुत्ता मच्चा लगाउँदा पनि खुट्टा हेर्नु कस्तो छ अनि हिलो अनि झ्याप्पै पलेटी कसेर बस्नुभएको छ त कान्छा झ्याप्पै पलेटी कसेर बस्नुभएको छ त अनि खाना खानु बसे जस्तो गरेर ससुरालीमा जाई ससुराली गए जस्तो पाराले चेन खुस्किएछ हो यो काट्ने हेरौँ ए
अनि यहाँ के कस्तो रहेछ यहाँ भित्र बी केयरफुल बी केयरफुल यस्तो छ हेर एस्टा आउँछ नि हैन बनाउन खोइ आउँछ त होला तर ठिकै छ बुढो जिन्मेस भएपछि आइहाल्छ नि ट्राई चाहिँ गरौँ हैन ट्राई चाहिँ गरौँ ट्राई अन्टिल सक्सेस बनाउँदै गर्नु अब यो घाँस काटिसके पछाडि अब यो मेरो काम होला यतातिर उता बुढो कुनातिर पस्नुहुन्छ पर रुख काट्न अब मेरो यतातिरको काम के हो पारा यस्तो नानी के गरेको मैले भन्दै त मैले के गरेको के हो यो कुशल के गरेको यो हामीले कसरी तान्यौँ टिम वर्कले गर्दा नि देखाइदियो नि त ड्याडीलाई हामीले कसरी तान्यौँ मैले यो ताने होइन नानीले के तान्यो बहिनी आइज नानीले मलाई तान्यो काव्य काव्य दिदीलाई होल्ड गर्नु अलिक जस्तै अनि हामीले यसरी तानेको नि त ए ओके ओके आई सी गुड जब अनि यसरी लड्नु भयो मम्मी त मेरा केटाकेटीहरू के गर्दैछन् यहाँ पुरै के गरेको भाइ एउटा वार्म देखेछन् पुरै के हो त्यो रोलीपरी लोरीपरी हाम्रो चाहिँ टेक्कसँग अब यो धुपीको पालो आइसकेको छ अब यो भएपछि सबै काट्ने हो किनभने यहाँ यहाँनिर बारी बनाउँदाखेरि भनेको यसले पुरै सेप दिन्छ अनि यसको काम पनि छैन यसो हामीले देख्दाखेरि होइन अनि त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो काट्नु थाल्यौँ मेरो बुढोले काट्न सुरु गरिसक्नु भयो होइन अनि यो धुपीहरूलाई चाहिँ अब यस्तो सुकेकोहरूलाई चाहिँ मसिनो गिडेर यसरी राख्ने हो होइन मसिनो गिडेर यसरी राख्ने हो अनि ठुल्ठुलोलाई चाहिँ अब यहाँनिर अब एचए भएको एरियामा चाहिँ बार लगाउन दिँदो रहेन क्या हामीले चाहिँ यो बार लगाउने सोच गरेको थियौँ अनि यहाँनिर हामीले चाहिँ यहाँ यसरी लडायौँ अलिक पर यो अब बारी चाहिँ यहाँ हुन्छ होइन बारी चाहिँ यहाँ हुन्छ अनि अलिक पर यसरी राखेको किनभने यो एनिमलको यसो सेप पनि हुन्छ भनेर हामीले चाहिँ यो अनुसारले यसरी गर्दैछौँ कस्तो के लाग्छ तपाईँहरूले अन्तिमसम्म हेरिदिनु न यो भिडियो यो चाहिँ डे 4 हो यता मेरो बुढोले सुरु गरिसक्नु भएको छ गर्दै गएपछि एउटा जङ्गललाई बारी बनाउनु भनेको त यस्तो मजाको सफा भएर यहाँ भयो यताबाट यता त्यो लगाइदिने बोडी यो चाहिँ माझ क्या बोडीको थाङ्रा जस्तो भयो अब यसलाई हेर्दै जानु नि हामी कति के बनाउँछौँ अब यसलाई पनि लगाइदिउँ अलिकति पुरा बाँध्नुपर्छ यता र उताबाट अड्काएर हो यसरी लु मिर्गा छेर हामीलाई बारी हामीलाई के भन्छ चिकन फेन्स लगाउनु नदिएको होइन हाम्रो चाहिँ फाइनल लुक डन भइसकेको छ बारीको लागि आम्मामा मेरा छोराछोरीहरू भाइ के गरेको अनि मैला निकालेको अनि मेरी छोरी के गरेकिन् यो गरेको ए आजलाई डन भइसक्यो हाम्रो बारी पनि अब ट्याक्क सधैँ ब्लक ल्याएर ब्लक लगाउँछ यता कान्छा केही भन्नु छ नि सर्ट एन्ड स्विट भनिदिनु त आजको लागि कस्तो के लाग्यो अन्तिममा हाम्रो भ्युअर्सलाई आज हामीले 12 घन्टा लगभग काम गरेछौँ बिहान 8 बजीदेखिको 8 त्यस्तै 8-9 बजी त्यस्तैदेखि अहिलेसम्म 12 घन्टा जस्तो काम गरिएछ गलेर पनि पेदु भइएछ होइन र पनि अब गरे अनुसारको यसो हेर्दाखेरि एकदम आनन्द फिल भयो यहाँ हेर्नु नि आनन्द क्या मजाको देखेँ क्या तपाईँहरूलाई पहिलो डे 1 भिडियोमा हेर्न सक्नुहुन्छ यहाँ कस्तो थियो भन्ने कुरा हामीले देखाएको थियौँ होइन त्यतिखेर कस्तो थियो अहिले डे 4 भिडियोमा कस्तो भइसकेको छ होइन त्यो तपाईँहरू देख्न सक्नुहुन्छ हामीले रुख चाहिँ यहाँसम्म यति काटिदिउँ अनि यहाँदेखि यता चाहिँ अब यसले चाहिँ सेत हो कि सेत के भन्छ सेप लाग्दैन अनि त्यो हुनाले गर्दाखेरि हामीले यतिसम्म चाहिँ काट्यौँ अनि यो रुख काटेको त्यस्तो केही समस्या दिएछ भने यसलाई फेर्दै हान्दिनु मेरा छोरा हजुर दिदीले बुइनलाई दिनु त बेबी यता बारी सक्दा नसक्दा यता फेरि मेरो बुढोको के हो बुढो यतातिर चाहिँ फेरि अनि
के हो यतातिर चाहिँ अनि फेरि ए अनि कस्तो माथि माथि छिरेको हौ गोल चाहिँ फेरि नि ए त्यो भएर होला सायद ल हाम्रो चाहिँ बेलुका 8 बजिसकेका छ बिहान 8 बजीदेखि काम सुरु गरेको बेलुका 8 बजीसम्म अनि यता चाहिँ मेरी माता श्रीले मेरी आमाले छोरा बुहारीहरू गलेर आमा छोरा बुहारी गलेर मासु पकाइदिएको खसीको ए यता चाहिँ मेरी आमाले खसीको मासु पकाउने अरे पकाइदिइरहनु भएको छ होइन ए आज छोरा बुहारीलाई आमाले पकाएर दिने अरे खसीको मासु अनि त्यहाँबाट हजुर आमा यो चाहिँ के बनाउनु भएको अरे यो दबाई बनाएको बिहान रातिदेखि काम गरेर गलै हेरेर चाहिँ दबाई बनाइदिएको ए हेर्नु त मेरी आमा कति प्यारी हुनुहुन्छ यो चाहिँ हामीहरूलाई दबाई बनाइदिनु भएको छ आमाले दुधसँग क्या सबै थोक त्यो जडीबुटीहरू हालेर बनाइदिनु भएको छ मेरी आमा चाहिँ बेस्ट आमा इन द वर्ल्ड हो क्या ल यो चाहिँ सब्जी नि पाक्न लाग्यो आमाले पकाएको सब्जी पनि पाक्न लाग्यो खसी अनि अहिले खाइन्छ आज त ए खसी पाकेको छैन आमा छैन होला गाइस मैले चाहिँ बेलुकाको खसी पनि खान थालेँ होइन आमाले ट्याक्क साथले बनाएर दिनुभएको छ अहिलेको भिडियोमा चाहिँ अगाडि चाहिँ मैले व्रत छ भनेको थिएँ आज नखाने व्रत अरे होइन आमाले बनाउनु भयो नि त यो चाहिँ हामीलाई आमाले व्रत पनि घाम अस्ताउँदाखेरि जान्छ नि त जान्छ ल त हजुरहरूले हाम्रो भिडियो फर्स्ट टु लास्ट हेरेर यत्रो बेरसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अनि थाहा थिएन यो मासु बनाएको भरे मात्रै उता सकेर यता आउँदाखेरि आमाले अलरेडी बनाउनु भएको रहेछ होइन अनि ट्याक्क साथले हामी नि खसीको यस्तो छ होइन यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोस् ल यो फुल खाएको भिडियो देखाउँदाखेरि भनेको चाहिँ लामो हुन्छ होइन अनि त्यही भएर अहिले म यो भिडियोबाट बिदा माग्छु हस् त बाई बाई